नमस्ते साथीहरू, आज तपाईहरूको लागि शिक्षक सेवा आयोगको निम्न माध्यमिक र प्राथमिक तहको पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। र यदि तपाईहरूलाई निम्न माध्यमिक र प्राथमिक तहको मोडल सेट चाहिन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। सिलेबसको अनुसार लिएर उपस्थित हुनेछु। र आज तपाईहरूलाई निम्न माध्यमिक र प्राथमिक तहमा कति पूर्णाङ्कको इक्जाम हुन्छन् र कति चाहिँ उत्तीर्ण रहेको हुन्छन् र कति चाहिँ समय हुन्छन् इक्जामको र कुन च्याप्टरबाट कति मार्कको इक्जाममा क्वेसनहरू सोध्ने गर्छन्, सम्पूर्ण कुराहरू डिटेलमा तपाईहरूलाई म आज यो भिडियोमा तपाईहरूलाई म बताउनेछु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोक सेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ। शिक्षक सेवा आयोग आधारभूत निम्न माध्यमिक र प्राथमिक तहको तृतीय श्रेणीको खुला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम रहेको छ 2076 को अनुसार, जसमा लिखित परीक्षामा 200 पूर्णाङ्कको इक्जाम हुनेछन्। फर्स्ट पेपरमा चाहिँ सामान्य परीक्षण हुनेछन् 100 पूर्णाङ्कको र दोस्रोमा विषयगत परीक्षा हुन्छन् जुन 100 पूर्णाङ्कको हुन्छन्। फर्स्ट पेपरमा सामान्य परीक्षा हुन्छन् र त्यसपछि विषयगत परीक्षा हुन्छन् 100 पूर्णाङ्कको। जुन तपाईँ हेर्न सक्नुहुन्छ लिखित परीक्षाको योजनाहरू सामान्य ज्ञानमा कस्तो क्वेसन आउँछन् र कति मार्क आउँछ भने हेर्न सक्नुहुन्छ। यो सिटमा रिटेल एक्जामिनेसन स्किम जुन विषय क्षेत्र रहेको छ यो र पूर्णाङ्क रहेको छ र उत्तीर्ण 50 ले र प्रश्न सङ्ख्या कतिवटा रहेको छ र अङ्कभार र परीक्षा प्रणाली र समय भनेको जस्तै फर्स्ट नम्बरमा के रहेछ सामान्य परीक्षा भनेको विज्ञापन भएका सबै विषयहरूको लागि फर्स्ट पेपर चाहिँ सेमै हुनेछन्। सामान्य परीक्षा जुन चाहिँ 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र उत्तीर्ण 50 रहेको हुन्छन्। उत्तीर्ण 50 प्रश्न सङ्ख्या 50 वटा रहेको हुन्छन्। 50 वटा प्रश्न सोध्ने गर्छन् फर्स्ट पेपरमा सामान्य परीक्षामा र जुन प्रत्येक क्वेसन 2-2 मार्कको हुन्छन्। प्रत्येक क्वेसन 50 वटा क्वेसन हुन्छन् र प्रत्येक क्वेसन 2-2 मार्कको हुन्छन्। टोटल गरी 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र 50 चाहिँ उत्तीर्ण रहेको हुन्छन्। र कस्तो चाहिँ परीक्षा प्रणाली कस्तो हुन्छन्, विषयगत हुन्छन्, बहुवैकल्पिक हुन्छन् र समय चाहिँ 1 घण्टा दिएको हुन्छन्। 1 घण्टाभित्र 50 वटा क्वेसन सोल्भ गर्नुपर्छ। र अर्को चाहिँ सम्बन्धित विषयको विषयगत परीक्षा हुन्छन् 100 पूर्णाङ्कको। यसमा चाहिँ 40 ले उत्तीर्ण रहेको छन् र प्रश्न सङ्ख्या 10 वटा प्रश्न सोध्ने गर्छन्। प्रत्येक प्रश्न चाहिँ 10-10 मार्कको हुन्छन्। टोटल गरी 10 वटा क्वेसन हुन्छन् र एउटा क्वेसन चाहिँ 10 मार्कको हुन्छन्। टोटल 100 पूर्णाङ्कको इक्जाम हुन्छन्। यो परीक्षा प्रणाली कस्तो हुन्छ भने विषयगत हुन्छन्, विश्लेषणात्मक हुन्छन्। यसमा समय चाहिँ 3 घण्टा दिएको हुन्छन्। 3 घण्टा समय दिएको हुन्छन्। र अब लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा विषय र क्षेत्र र अङ्कभार भनेको सामान्य जुन परीक्षा हुन्छन् त्यसमा के टपिक पढ्नु पर्छन् र कुन टपिकबाट कुन च्याप्टरबाट कति मार्कको इक्जाम हुन्छ भने क्वेसन आउँछ भने हेर्न सक्नुहुन्छ। यो तालिका टेबल दिएको छ जसमा रहेछ क नम्बरमा रहेछ सामान्य ज्ञान रहेको छ, जसमा अङ्कभार भनेको मार्क 30 मार्कको अङ्कबाट सोध्ने गर्छ सामान्य ज्ञानबाट। ठिक छ। प्रश्न सङ्ख्या 15 वटा प्रश्न सङ्ख्या रहेको हुन्छन्। प्रश्न सङ्ख्या कतिवटा हुन्छ भने 15 वटा रहेको हुन्छन्, जुन प्रत्येक प्रश्न 2-2 मार्कको हुन्छन्। टोटल 30 मार्कको। र खमा रहेछ शिक्षा सम्बन्धित आधारभूत ज्ञान जुन 40 मार्कको सोध्ने गर्छन्। यसबाट शिक्षा सम्बन्धित आधारभूत ज्ञानबाट 20 वटा क्वेसन सोध्ने गर्छन्। र गमा रहेछ सूचना तथा सञ्चार प्रविधिबाट 10 मार्कको सोध्ने गर्छन्। 5 वटा क्वेसन सोध्ने छन्। र घ नम्बरमा रहेछ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। ठिक छ। यसबाट पनि 10 मार्कको सोध्ने गर्छन्। 5 वटा क्वेसन हुन्छन्। र अङ्क नम्बरमा रहेछ बौद्धिक परीक्षण रहेको छन्, जसबाट 10 मार्कको क्वेसन सोध्ने गर्छन्। 5 वटा क्वेसन हुन्छन्। र टोटल चाहिँ 50 वटा क्वेसन हुन्छन्। 15 अनि 20 35 अनि 5 40 अनि 5 45 अनि 5 टोटल गरी 50 वटा क्वेसन हुन्छन्। र यो अङ्क टोटल जोड्दाखेरि 100 हुन्छन्। ठिक छ। 100 पूर्णाङ्कको इक्जाम हुन्छन्। 50 वटा
क्वेसन हुन्छन् र समय चाहिँ तपाईको 1 घण्टा दिएको हुन्छन्। 1 घण्टाभित्र यो 50 वटा क्वेसनको सोल्भ गर्नु पर्ने रहेछ। र द्रष्टव्यमा हेर्न सक्नुहुन्छ के रहेछ भने क नम्बरमा रहेछ वस्तुगत बहुवैकल्पिक परीक्षाको लागि 1 घण्टा समय निर्धारण गरिएको छ, 1 घण्टा समय। र 2 नम्बरमा रहेछ वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क काट्न गरिनेछन्, तर उत्तर नदिएमा अङ्क काट्न गरिने छैन। गलत तपाईहरुले एन्सर दिएमा 20% जुन हुन्छन् अङ्क काट्ने छन्, तर केही पनि उत्तर नदिएमा उत्तर के हुन्छन् अङ्क काट्ने छैन भनिएको छ। र 3 नम्बरमा रहेको छ यस पाठ्यक्रम अन्तर्गतका विषय वस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी कायम रहेकालाई यस पाठ्यक्रममा परेको समझ्नु पर्दछ। र 4 नम्बरमा रहेछ सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि एउटै अर्थात् सजा हुनेछन्। र 5 नम्बरमा रहेछ सामान्य परीक्षा उत्तीर्ण गरेका उम्मेदवारहरूलाई मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सामेल गराइनेछन्। यसको अर्थ पहिलो जुन प्रथम चरण छ सामान्य परीक्षण, त्यसमा पास भइसकेपछि मात्र दोस्रो पत्रको लागि इक्जाम दिन पाइनेछन्। र 6 नम्बरमा रहेको छ सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्ण ल्याउने उम्मेदवारले सामान्य परीक्षामा प्राप्त गरेको प्राप्त अङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिनेछन्। र 7 नम्बरमा निम्न माध्यमिक र प्राथमिक तहको परीक्षा छुटे छुटे सञ्चालन हुनेछन्। निम्न माध्यमिक तहको र प्राथमिक तहको परीक्षा चाहिँ छुटे छुटे हुनेछन्। र 8 नम्बरमा रहेको छ यो पाठ्यक्रम 2076 11 महिना 1 गतेदेखि लागू हुनेछ। यो जुन दिन लागू भएको यो डेट लेखिएको छ 2076 11 महिना 1 गते यो लागू भएको यो पाठ्यक्रम अहिले पनि यही नै छ, चेन्ज भएको छैन। र के पढ्नु पर्छन् जुन सामान्य परीक्षण छ भने कमा तपाईं हेर्न सक्नुहुन्छ 30 अङ्कको चाहिँ क्वेसन सोध्ने गर्छन्। 30 अङ्कको लागि के पढ्नु पर्छन्, कुन कुन च्याप्टर पढ्नु पर्छन् भन्ने कुरा यहाँ दिएको छ, जसमा खण्ड क रहेको छ सामान्य ज्ञान र समसामयिक विषयहरू, जसमा 1 नम्बरमा रहेछ ब्रह्माण्ड सम्बन्धी जानकारी। ब्रह्माण्ड सम्बन्धी जानकारीमा के पढ्नु पर्छ भने 1.1 मा हेर्न सक्नुहुनेछन् सूर्यमण्डल, सूर्यमण्डलको सूर्यको बारेमा र ग्रह र उपग्रह र ताराको बारेमा पढ्नु पर्छन्। र 1.2 मा रहेछ पृथ्वी, पृथ्वीको चाहिँ परिचय, उत्पत्ति र गतिको बारेमा पढ्नु पर्छन्। र 2 नम्बरमा रहेको छ विश्वको भूगोल, विश्वको भूगोल अन्तर्गत के पढ्नु पर्छ भने जस्तै दिएछ 2.1 मा महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता। र 2.2 मा रहेछ अवस्थित अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय र दूरी। र 2.3 मा रहेछ जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिम नदी बारे पढ्नुपर्छ। र 3 नम्बरमा नेपालको भूगोल, नेपालको भूगोलमा के पढ्नु पर्छ भने यहाँ दिएको छ तल 3.1 मा भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता। र 3.2 मा रहेछ प्राकृतिक स्रोतहरू, किसिम, उपलब्ध र उपयोग। र 3.3 मा भौगोलिक विविधता र जनजीवन। र 3.4 मा रहेछ हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव। र 4 नम्बरमा रहेछ नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, जसमा पढ्नुपर्छ 4.1 मा रहेको छ आधुनिक इतिहास, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम। र 4.2 मा रहेछ नेपाली समाज बनावट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता। र 4.3 मा रहेको छ सांस्कृतिक सम्पदाको बारेमा किसिम, स्थिति, विशेषता र महत्त्व र संरक्षण बारे पढ्नु पर्छन्। र 5 मा रहेको छ नेपालको आर्थिक विकास, नेपालको आर्थिक विकासमा के पढ्नु पर्छ भने यहाँ तल दिएको छ 5.1 मा नेपालको अर्थतन्त्रको स्वरूप। र 5.2 मा रहेछ विकासका पूर्वाधारहरू, जसमा शिक्षा, स्वास्थ्य,
कृषि, उद्योग, यातायात, विद्युत र पर्यटन। र 5.3 मा रहेछ चालु औद्योगिक योजना र बजेट। र अर्को रहेको छ 6 नम्बरमा रहेछ वातावरण र विज्ञान र प्रविधि, जसमा पढ्नुपर्छ 6.1 मा दिगो विकास, नेपालको जलवायुको अवस्था, हरित गृह प्रभाव, वातावरण प्रदूषण। र 6.2 मा रहेछ पारिस्थितिक पद्धति, इकोसिस्टम, जसलाई इङ्ग्लिसमा भनिन्छन्, जसको परिचय र प्रकार पढ्नुपर्छन्। र 6.3 मा जनसङ्ख्यिकीय सहरीकरण र बसाइसराई र असर। र 6 पॉइंट रहेको छ 7 जैविक प्रविधि र वैकल्पिक ऊर्जा। र 6.5 मा विज्ञान र प्रविधिको विकास। ठीक छ, यसमा पढ्नुपर्छन्। र 7 नम्बरमा रहेछ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, अन्तर्राष्ट्रिय सम्बन्ध र तथा सङ्घ संस्थामा 7.1 मा रहेछ संयुक्त राष्ट्र सङ्घ, यसका अङ्कहरू, विशिष्टीकृत संस्था र तिनीहरूका गतिविधिहरूको बारेमा पढ्नुपर्छन्। र 7.2 मा रहेछ क्षेत्रीय सङ्गठन सार्क र क्षेत्रीय सङ्गठनमा के पढ्नुपर्छन्, सार्क र बिमस्टेकको बारेमा पढ्नुपर्छन्। र 8 नम्बरमा रहेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक, कला लगायत सामाजिक र घटनाहरूको जानकारी बारे पढ्नुपर्छ। र खण्ड ख मा रहेको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान। शिक्षा सम्बन्धित आधारभूत ज्ञान बारे कुन च्याप्टर पढ्नुपर्छ भने हेर्न सक्नुहुन्छ, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास, जसमा रहेको छ च्याप्टर 1.1 मा शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्यहरू र कार्यहरू। र 1.2 मा रहेछ नेपालको आधुनिक शैक्षिक इतिहास। र 1.3 मा शैक्षिक सङ्गठन र संरचना। र युनिट 2 मा रहेको छ शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञानमा के पढ्नुपर्छ भने यहाँ हेर्न सक्नुहुन्छ 2.1 मा शिक्षा मनोविज्ञानमा अर्थ, अवधारणा, आवश्यकता र महत्त्व। र 2.2 मा रहेछ मानव विकास, वृद्धि, विकासको अवधारणा, चरण र विशेषता। 2.3 मा रहेछ उत्तर बाल्यावस्था, विशेषता, उत्तर बाल्यावस्थामा देखा पर्ने परिवर्तनहरू, शारीरिक, मानसिक, संवेदनात्मक, सामाजिक परिवर्तन र रुचिहरू। र 2.4 मा रहेछ उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकीकरणमा शिक्षक र अभिभावकको भूमिका। र 3 मा रहेको छ सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, जसमा रहेछ 3.1 मा सिकाइमा रहेको छ परिचय, अर्थ, स्वरूप र प्रभाव पर्ने तत्त्वहरूको बारेमा पढ्नुपर्छ सिकाइमा। र 3.2 मा रहेछ सिकाइको स्थानान्तरण, अवधारणा, प्रकार, सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू। र 3.3 मा उत्प्रेरणा, अवधारणा, आवश्यकता र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरूको बारेमा पढ्नुपर्छ। र 3.4 मा पुनर्बलमा अवधारणा, प्रकार र प्रयोग पढ्नुपर्छ। र 4 नम्बरमा रहेछ सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू। सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूमा पढ्नुपर्छन्। 4.1 मा सिकाइका सिद्धान्तको परिचय, विशेषता, शैक्षिक उपयोगिताको बारेमा पढ्नुपर्छ। त्यसपछि 4.2 मा शास्त्रीय सम्बन्ध सिद्धान्तको बारेमा पढ्नुपर्छ। र 4.3 मा कार्यपरक सम्बन्धन सिद्धान्तको बारेमा पढ्नुपर्छ। र 5 नम्बरमा रहेको छ पाठ्यक्रम तथा पाठ्यपुस्तक। पाठ्यक्रम तथा पाठ्यपुस्तकको बारेमा 5.1 मा पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम। र 5.2 मा रहेछ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को बारेमा पढ्नुपर्छ। र 5.3 मा पाठ्यक्रममा विविधता व्यवस्थापना, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम। र 5.4 मा पाठ्यक्रम, पाठ्यवस्तुगत र शिक्षक निर्देशिका र सम्बन्धको बारेमा। र 6 नम्बरमा रहेछ शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, जसमा रहेको छ च्याप्टर 6.1 मा शैक्षणिक योजना,
अर्थ, आवश्यकता, वार्षिक कार्ययोजना, वार्षिक शैक्षिक योजना र एकाइ योजना र दैनिक पाठ्य योजना। र शिक्षण सिकाइ विधिको बारेमा अर्थ, शिक्षक केन्द्रीय शिक्षण विधि, अन्तर्क्रियात्मक शिक्षण विधि, विद्यार्थी केन्द्रीय शिक्षण विधि। र 6.3 मा रहेछ शिक्षण सामग्री, शिक्षक सामग्रीको बारेमा अर्थ, वर्गीकरण, निर्माण, प्रयोग र भण्डारणको बारेमा पढ्नुपर्छ। र 7 नम्बरमा रहेछ मूल्याङ्कन र परीक्षा, मूल्याङ्कन र परीक्षा बारेमा पढ्नुपर्छ। जसमा हेर्न सक्नुहुन्छ 7.1 मा मापन र मूल्याङ्कन बीच विभिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता। र 7.2 मा रहेछ परीक्षाको अर्थ र प्रकार। र 7.3 मा प्रश्न पत्र निर्धारण, विशिष्टीकरण, तालिका, प्रश्नहरूको विशेषण, वैधता र विश्वसनीयता। र 7.4 मा रहेछ निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्क पद्धति र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था। र 8 नम्बरमा रहेको छ शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनको बारेमा पढ्नुपर्छ। जस्तै रहेछ 8.1 मा कक्षा कोठा व्यवस्थापन, अवधारणा, आवश्यकता र महत्त्व। र 8.2 मा रहेछ कक्षा कोठामा विविधता व्यवस्थापन, भाषिक, लैङ्गिक, अपाङ्गता, आर्थिक, सामाजिक र सांस्कृतिकको बारेमा। र 8.3 मा रहेछ शैक्षिक सङ्गठनको बारेमा कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण। र 8.4 मा रहेछ विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापन बारे पढ्नुपर्छ। र 9 नम्बरमा रहेछ शिक्षण पेशागत विकास र शैक्षिक अनुसन्धानको बारेमा पढ्नुपर्छ। जस्तै 9.1 मा रहेछ शिक्षक तालिम र क्षमता विकास। र 9.2 मा रहेछ शैक्षिक अनुसन्धान, अर्थ र आवश्यकता र महत्त्वको बारेमा। र 9.3 मा रहेछ घटना अध्ययन र कार्यमूलक अनुसन्धान, उद्देश्य र प्रयोगको बारेमा। र खण्ड गमा रहेको छ सूचना तथा सञ्चार प्रविधिको बारेमा, जसबाट 10 मार्क सोध्ने गर्छन्। 1 नम्बरमा रहेको छ कम्प्युटरको बारेमा पढ्नुपर्छ, परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र अफिस प्याकेज, ठिक छ, पढ्नुपर्छन्। इमेल र इन्टरनेटको बारेमा। र 2 नम्बरमा रहेछ विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान। र 3 नम्बरमा रहेछ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, ठिक छ। र 4 नम्बरमा रहेछ साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान पढ्नुपर्ने रहेछ। र रहेको छ खण्ड घमा रहेछ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूको बारेमा पढ्नुपर्छ। 10बाट 10 मार्कको क्वेसन सोध्ने गर्छन्। 1 नम्बरमा च्याप्टरमा रहेछ नेपालको संविधान, मौलिक हक र राज्य निर्देशक सिद्धान्तको बारेमा। र 2 नम्बरमा रहेछ शिक्षा ऐन 2028 को बारेमा र शिक्षा नियमावली 2059 को। र 4 नम्बरमा रहेछ शिक्षा सेवा आयोग नियमावली 2057। र 5 नम्बरमा स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी बारे पढ्नुपर्छ। र खण्ड अङ्गमा रहेछ सामान्य बौद्धिक परीक्षण, सामान्य बौद्धिक परीक्षणबाट चाहिँ 10 मार्कको क्वेसन सोध्ने गर्छन्, 10 अङ्कको, ठिक छ। जुन रहेको छ फर्स्ट नम्बरमा रहेछ 1 नम्बरमा शाब्दिक बौद्धिक परीक्षण। शाब्दिक बौद्धिक परीक्षणमा के पढ्नुपर्छ, जस्तै रहेछ शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतिक र समानार्थिक, र शाब्दिक पल्जहरू र अमिल्दा शब्दहरू। र 2 नम्बरमा रहेछ गणितीय क्षमता, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू र पुरा गर्ने र गणितीय पल्जरहरू। र 4 नम्बरमा रहेछ 2.4 मा विभिन्न र दशमलव। र 5 मा रहेछ प्रतिशत र अनुमानको बारेमा। र 2.6 मा नाफा नोक्सान र कार्य समय। र 2.7 मा तथ्याङ्क परीक्षण र विश्लेषण र प्रमाणीकरणको बारेमा। र अर्को 3 नम्बरमा रहेको छ 3 नम्बरमा रहेको छ स्थानिक तार्किक सिपको बारेमा। 3.1 मा वस्तु मिलान, त्यसपछि 2 मा अङ्क सङ्केत र कोडिङ, 3 नम्बरमा चित्र मिलान,
चित्र पुरा गर्ने, मैट्रिक्स रिजनिङ। र 4 नम्बरमा छ दृश्यात्मक र साधारणात्मक सिप। 4.1 मा रहेको छ सीमित सूचनाको आधारमा निष्कर्ष। र 4.2 मा रहेछ समान प्रकारका वस्तु पहिचान। र 4.3 मा रहेछ असमान वस्तु र चित्र पहिचान। यति चाहिँ तपाईहरुलाई पढ्नु पर्ने रहेको छ। अब कुन च्याप्टरबाट कति मार्कको क्वेशन सोध्ने गर्छन् हेर्न सक्नुहुनेछन्। जस्तै खण्ड कमा रहेको छ सामान्य ज्ञानमा फर्स्ट नम्बरमा च्याप्टरमा रहेको छ फर्स्ट युनिटमा 1 मा ब्रह्माण्ड सम्बन्धी जानकारीबाट चाहिँ प्रश्न संख्या एउटा सोध्ने गर्छन्। ठीक छ, प्रत्येक प्रश्न 2 मार्कको हुन्छन् तपाईहरुलाई थाहा छ। अब 2 नम्बर युनिट 2 मा विश्वको भूगोल बाट 2 वटा मात्र क्वेशन सोध्ने गर्छन्। नेपालको भूगोलबाट 2 वटा, नेपालको इतिहास सांस्कृतिक र सामाजिक व्यवस्थाबाट 2 वटा, र नेपालको आर्थिक विकासबाट 2 वटा, र वातावरण विज्ञान र प्रविधिबाट 2 वटा, र अन्तर्राष्ट्रिय सम्बन्ध तथा संघ संस्थाबाट 2 वटा। त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, संस्कृति लगायतका सामसायिक घटना सम्बन्धी जानकारीबाट 2 वटा। टोटल गरी 15 वटा क्वेशन सोध्ने गर्छन् यसबाट सामान्य ज्ञानबाट, जुन प्रत्येक क्वेशन 2 मार्कको हुन्छन् 30 पूर्णाङ्कको। र खण्ड ख, ठीक छ, खण्ड ख मा चाहिँ रहेको छ खण्ड ख मा शिक्षा सम्बन्धी आधारभूत ज्ञान। शिक्षा सम्बन्धित आधारभूत ज्ञानमा युनिट 1 मा रहेको छ शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट चाहिँ 2 वटा क्वेशन, र शिक्षा मनोविज्ञानबाट 3 वटा, र सिकाइ र प्रभाव पार्ने तत्त्वहरूबाट 2 वटा, सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तबाट 2 वटा, पाठ्यक्रम तथा पाठ्य पुस्तकबाट 3 वटा, र शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्रीबाट 2 वटा, मूल्याङ्कन र परीक्षाबाट 2 वटा, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनबाट 2 वटा, र शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धानबाट 2 वटा। टोटल गरी 20 वटा क्वेशन सोध्ने गर्छन् 40 मार्कको। र खण्ड ग मा रहेको छ सूचना तथा सञ्चार प्रविधि। सूचना तथा सञ्चार प्रविधिमा रहेको छ युनिट ए मा कम्प्युटर सम्बन्धीबाट एउटा क्वेशन सोध्ने गर्छन्, विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयरबाट एउटा, र शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगबाट 2 वटा, र साइबर अपराध र सुरक्षाबाट एउटा क्वेशन सोध्ने गर्छन्। 5 वटा क्वेशन सोध्ने गर्छन् 10 मार्कको। र खण्ड घ मा संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट चाहिँ रहेको छ युनिट 1 मा रहेको छ नेपालको संविधानबाट एउटा, शिक्षा ऐन 2028 बाट एउटा, र रहेको छ शिक्षा नियमावली 2059 बाट एउटा क्वेशन सोध्ने गर्छन्। त्यसपछि शिक्षक सेवा आयोग नियमावली 2057 बाट एउटा, र स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धीबाट एउटा क्वेशन सोध्ने गर्छन्। टोटल यसबाट 5 वटा क्वेशन सोध्ने गर्छन् 10 मार्कको। र लास्ट जुन खण्ड रहेको छ अङ्ग बौद्धिक परीक्षणबाट, बौद्धिक परीक्षणबाट जुन हेर्न सक्नुहुनेछन् शाब्दिक बौद्धिक परीक्षणबाट 2 वटा क्वेशन सोध्ने गर्छ, र गणितीय क्षमताबाट चाहिँ एउटा, र स्थानीय तार्किक सिपबाट पनि एउटा क्वेशन सोध्ने गर्छन् यसबाट, र दृश्यात्मक र धारणात्मक सिपबाट पनि एउटा। टोटल गरी 5 वटा क्वेशन सोध्ने गर्छन् बौद्धिक परीक्षणबाट, र जुन 10 मार्कको हुन्छन्, र कुल जम्मा चाहिँ प्रश्न 50 वटा हुन्छन्, र 50 वटा क्वेशन प्रत्येक 2 मार्कको हुन्छन्, र 100 पूर्णाङ्कको एक्जाम हुनेछन्। र अन्तमा म फेरि भन्न चाहन्छु तपाईहरुसित यदि तपाईहरुलाई मोडल सेट यसको चाहिन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, र बेल आइकनमा प्रेस गरिदिनुहोला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।